उहाँहरुका जुलुसमा हिजो उहाँहरुले के नारा लाउनु भो कस्ता नारा लाउनु भो महिलाहरु प्रतिको उहाँहरुको दृष्टिकोण के रहेछ रेलले जनता खुकरीले प्रचण्डलाई सबकाइले रेलले जनता खुकरीले प्रचण्डलाई सबकाइले प्रचण्डको पाराले दुःख पायो साराले राज्यले त के पियोले जिन्दाबाद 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 राज्यले त के पियोले जिन्दाबाद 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 हाम्रो लामो समयदेखिको पर्खाइको घडी समाप्त हुँदैछ. हाम्रो बिचमा राजनेता सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली आइसक्नु भएको छ. उहाँले यो कार्यक्रमलाई सम्बोधन गर्नुहुनेछ. म सम्पूर्ण उपस्थित कमरेडहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, विनम्रताका साथ अपिल गर्न चाहन्छु, धैर्यतापूर्वक यहाँहरूले साथ दिनुहुनेछ. हार्दिक अभिवादन सलाम. यस कार्यक्रमका अध्यक्ष महोदय, सुदूरपश्चिम ध्वनि सम्बन्धी अरू सम्पूर्ण उपस्थित साथीहरू, जेठापाका आदरणीय कमरेड नवल सिंह रावलजी लगायत सबै साथीहरू, धेरै कुराहरू साथीहरूले राखिसक्नु भएको छ. मैले केही कुराहरू मात्रै यहाँहरू समक्ष राख्ने विशेष दिनमा पनि छौँ. आज तमु लोसारको तमु लोसार 2077 दिन हो. गाई वर्ष उहाँहरूको विश्वास अनुसार गाई वर्ष प्रवेश गरेको, बहुभाषिक धेरै प्रकारका आस्थाहरू भएको, बहुसांस्कृतिक अत्यन्तै सुन्दर र स्रोतले भरिएको प्रकृति, गौरवपूर्ण इतिहास सङ्घर्षपूर्ण जुझारू
आशावादी वर्तमान र सुन्दर भविष्य भएको यो देश यस देशलाई यो ठाउँसम्म हामीले सजिलैसँग ल्याइपुर्याएका छैन हामीभन्दा अगाडिका अग्रजहरूले विभिन्न लडाईँहरू लडे बलिदान दिए र परिवर्तनहरू पनि समयानुकूल ढङ्गले ल्याउँदै गए जागरण ल्याए मैले फेरि दोहोऱ्याइरहनु पर्दैन नेपालमा अनगिन्ती अग्रजहरूले बलिदानपूर्ण सङ्घर्ष गर्नुभएको छ विभिन्न लडाकुहरू आदि शहीददेखि अहिलेसम्मको जुझारु सङ्घर्षमा धेरैले जीवन दिए यो सुदूरपश्चिम प्रदेश अलिकति पछाडि परेको थियो अब सुदूरपश्चिम पछाडि पर्दैन सुदूरपश्चिमको विकासका लागि हामीले बाटो समातिसकेका छौँ मार्गचित्र कोरिसकेका छौँ शिक्षाको क्षेत्रमा स्वास्थ्यको क्षेत्रमा सामाजिक विकासको क्षेत्रमा हामीले थुप्रै कामहरू सामाजिक जागरणको क्षेत्रमा थुप्रै कामहरू गरेका छौँ त्यहाँका विभिन्न उत्पीडनका कथाहरू अब निरन्तर रहन सक्दैन ती उत्पीडनका कथाहरूलाई हामी अन्त्य गर्छौँ उत्पीडनका कथा उत्पीडनका प्रवृत्ति कम्युनिस्ट पार्टीमा पनि नेता भयो भने अर्कोलाई उठ्नै नदिने थिचेको थिचै गर्ने थिचेको थिचै गर्ने मैले चाहेर पनि सुदूरपश्चिमबाट अहिले चारजना मन्त्री यहीँ बसिरहनुहुन्छ सुदूरपश्चिमबाट चारजना मन्त्री अहिले यहाँ बसिरहनु भएको छ यो अवस्था ल्याउनका लागि केही मान्छेहरू अगाडि बढ्ने यात्राको ढुङ्गा चढ्न मान्नु भएन किनारमै छुट्नु भयो उहाँहरूले ढुङ्गा अगाडि बढ्न पनि दिनुहुन्न त्यो समाधि राख्ने पछाडि तानी राख्ने अब उहाँहरू थाक्नुभयो ढुङ्गा उहाँहरूले रोक्न सक्नु भएन ढुङ्गा अगाडि बढौँ अब अगाडि बढ्छौँ हामी उहाँहरू पछाडि छुट्नु समयको ढुङ्गा गतिको ढुङ्गा अग्रगमनको ढुङ्गा अगाडि बढ्यो उहाँहरू पछाडि छुट्नु उहाँहरूको सम्बन्धमा म खास केही भनिरहन चाहन्न उहाँहरूका जुलुसमा हिजो उहाँहरूले के नारा लाउनुभयो कस्ता नारा लाउनुभयो महिलाहरूप्रतिको उहाँहरूको दृष्टिकोण के रहेछ गणतन्त्रप्रतिको दृष्टिकोण के रहेछ गणतान्त्रिक प्रणालीको सर्वोच्च संस्थाप्रतिको उहाँहरूको मान सम्मान के रहेछ त्यो कुरा उहाँहरूले सडकभरि छताछुल्ल छरेर जानुभयो कतै लुक्या छैन मैले दोहोऱ्याइरहनु पर्दैन भनिरहनु पर्दैन यतापट्टि म धेरै गइरहन उहाँहरूको धेरै टिप्पणी पनि गरिरहन म खालि दुई चारवटा तथ्य यहाँहरूलाई भन्न चाहन्छु म आज तपाईँहरूको अगाडि जो उभिएको छु नेपालमा लोकतान्त्रिक वामपन्थी र प्रजातान्त्रिक भनिएका दुईटै शक्तिहरू 17 साल पछिको निरङ्कुश दमनले क्षत विच्छेद भएको अवस्था थियो यत्रो पार्टी त्यस बेला कसैको भए त 17 सालमै राजा उल्टिन्थ्यो नि तर जनतालाई सचेत बनाइएको थिएन सङ्गठित बनाइएको थिएन आफ्नो आफ्नो पछि कुरेपछि केही पनि हुँदैन त्यस्तो अवस्थामा टुक्रा टुक्रा
शक्तिहरू जनताको शक्तिलाई टुक्रा टुक्रा पारेको अवस्थामा पचास वर्ष अघि हामीले एउटा नयाँ आन्दोलन नयाँ अभियान सुरु गर्यौँ। सही विचारका साथ अगाडि बढ्नुपर्छ। त्यसकारण पहिले आन्दोलनका निम्ति सही विचार टुङ्गो लगाउनुपर्छ। हामीले लोकतान्त्रिक गणतन्त्रको विचार टुङ्गो लगायौँ। त्यसलाई प्राप्त गर्नका लागि त्यस विचारमा केन्द्रित परिवर्तनकारी क्षमतामूलक समाज निर्माण गर्ने विचार, त्यसमा केन्द्रित भएको सुदृढ सङ्गठन, व्यापक सङ्गठन आवश्यक छ। त्यसकारण हामीले व्यापक सङ्गठन र सुदृढ सङ्गठन निर्माण गर्ने अभियान सुरु गर्यौँ। अलिक पर्याप्त अनुभव र अध्ययनको कमी, उमेरको पनि कमी, अनेक कारणहरूले आन्दोलनमा केही कमीहरू पनि रहे, तर त्यसको मूल पक्ष बिल्कुल जायज थियो। सकारात्मक लोकतन्त्र स्थापना हुनुपर्दछ। त्यसका लागि हामीले पहिले त जनताको शक्तिलाई मजबुत बनाउनु पर्छ भनेर आन्दोलनको एकीकरण, एकता, आन्दोलन विस्तार, सङ्गठन निर्माण, विचारहरूको प्रचार सुरु गर्यौँ र आन्दोलन अगाडि बढ्यौँ। अलिक समय त्यसले धक्का पनि खायो। अरू विभिन्न प्रवृत्तिहरू पनि आन्दोलनमा निस्किए, विभिन्न प्रवृत्तिहरू पनि अगाडि बढे, त्यसपछि विभिन्न समूहहरू पनि सङ्गठित हुन थाले। बिपी कोइरालाले कमेन्ट गर्नुभएको थियो, एउटा ठाउँबाट निस्किएको युवाहरूको एउटा शासित आन्दोलनले राष्ट्रिय राजनीतिमा यति प्रभाव पारेको छ भने उनीहरूको काम गर्ने भावनासँग, उनीहरूको बलिदानसँग सहमत छु र त्यो बलिदानलाई म प्रशंसा गर्छु, पिपी कोइरालाले भनेको थियो। यसको अर्थ नेपाली कङ्ग्रेसलाई पनि त्यस आन्दोलनले ऊर्जा दिएको थियो। एकीकरण र एकताको नयाँ सिलसिला त्यहाँबाट सुरु भयो। त्यस सिलसिलाले अनेक जागरण ल्यायो, अनेकतिर समूहहरू, अनेक सङ्गठनहरू निर्माण हुँदै गए। एउटा धार झापा आन्दोलनको धारको रूपमा अगाडि बढ्यो। त्यो झापा आन्दोलन, त्यसपछि कोअर्डिनेसन केन्द्र, त्यसपछि नेकपा माले, त्यसपछि एमाले हुँदै अगाडि बढ्यो। अर्को धार न्युक्लियस, चौथो महाधिवेशन, मसाल, कहिले मोटो कहिले पातलो, विभिन्न ढङ्गले त्यो माओवादी हुँदै त्यो अगाडि बढ्यो। र हामीले सोच्यौँ विभाजित रहन दियो भने आफैले आफ्नै विरुद्ध, आफैले आफ्नै बिचमा खण्डन मण्डन जस्ता स्थितिहरू, आफ्नै बिचको प्रतिस्पर्धाले आन्दोलनलाई एकजुट भएर परिवर्तनको पक्षमा लान मद्दत पुर्याउँदैन।